मंगलबार साँझ 7:30 बजेपछि व्यवसायी मगम राईको घरबाट शुरू भएको आगोले स्थानीय उचित बहादुर राई, तम्बराज राई र अम्बराज राईको घर पूर्ण रूपमा क्षति भएको छ। हलेसीमा वर्षौंदेखि किराना पसल, होटेल तथा लज व्यवसाय सञ्चालन गर्दै आएका उचित, तम्बराज र अम्बराजको पनि सबै सम्पत्ति जलेको छ। शरीरमा लगाएको केही लुगा बाहेक केही नजोगिएपछि पीड़ित परिवारको अहिले विचल्ली भएको छ। एक दिन अघिसम्म चलेको किराना पसल का मालिक रहेका मगम राईको अहिले सड़कमा बास भएको छ। आगलागीबाट उनका दुईवटा घर जलेर नष्ट भएका छन् भने जीवनभर दुःख गरेर कमाएको सम्पत्ति आगोका कारण खरानी भएको छ। घर जलेपछि उनका 7 जनाको परिवारको उठी बास भएको छ। आगलागीमा प्रकाश चन्द्र गिरी, रेगिन्द्र राई, गोविन्द राई, महानन्द राई, सरल सरी राई लगायतको घर, पसल तथा होटेलमा आंशिक क्षति पुगेको छ। धार्मिक तथा पर्यटकीय स्थल हलेसी बजारमा भएको आगलागीमा 4 व्यवसायीका 5 वटा घर पूर्ण रूपमा नष्ट भएका छन्। जयराम तर्फबाट हलेसी आउने क्रममा मन्दिर प्रवेश गर्ने द्वार नजिकैको क्षेत्रमा आगो लागेको हो। आगलागीमा 5,11,15,000 बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। हलेसीका आगलागीबाट विस्थापित परिवारको बसोबासका लागि नगरपालिकाले अस्थायी आवासको व्यवस्था गरेको छ। नेपाली सेना र सशस्त्र प्रहरी बलले अग्नि पीड़ितका लागि अस्थायी टहरा निर्माण गरिदिएको छ। आगोले घर जलेपछि केही संघ संस्थाले थोरै राहत सामग्री उपलब्ध गराए पनि अग्नि पीड़ितलाई राति सुत्ने बास, ओढ्ने ओछ्याउने कपड़ा र खाना पकाउने दाउरा लगायतको समस्या रहेको छ। हरिबोल आचार्य, खोटाङ।